नयाँ लन्च भएको गाडी अल्टो K10 अल्टो K10 VXI प्लस चाहिँ यो हो फ्युलको वार्निङ दिँदैछ यहाँ पावर विंडो दिया हुआ है यहाँ पे बटन दिया है K10 कालोमा रहेछ व्यूअर्स को थोड़ा बोल दीजिए यहाँ आने के लिए एड्रेस थोड़ा बोल दीजिए फिर से एक बार सर आप लोग कांटेक्ट कर सकते हैं स्वागत छ तपाईहरुलाई फेरि पनि आजको यो भ्लगमा आजको भ्लग चाहिँ एकदमै दामी हुनेछ साथैमा मलाई एकदमै एक्साइटेड छ हैन हामी वेस्ट सिक्किमदेखि सिलगढी जाँदै छु हाम्रो छिमेकी भाइले कजन भाइले एउटा अल्टो K10 सबैले थाहा भएको हो अस्ति भर्खरै मात्रै लन्च भएको 18 अगस्त 2020 मा लन्च भएको एकदमै दामी गाडी छ हैन भाइले बुक गरेको थियो 10-15 दिनको बादमा नयाँ गाडी भएर अलिकति बुकिङमा डेलिभरी हुनु डिले भयो हैन नयाँ गाडीमा यस्तै हो सबैजनाले बुक गर्छ त्यसैले गर्दा फाइनली आज फोन आएर चाहिँ हामी जान्दै छु यहाँदेखि तपाईहरुले टोटली देखाउने कोसिस गर्छु एकदमै एक्साइटेड छ तपाईहरु पनि यो भिडियो लास्टसम्म हेर्नुस् होला कस्तो लाग्छ यदि तपाईहरु कति जनाले अल्टो K10 लाई बुक गर्नु भएको छ भने कमेन्ट्समा भन्नुस् कसलाई इच्छा छ तपाईहरुले पनि कमेन्ट्स गर्नुस् होला किन एक्साइटेड छ भन्दाखेरि नयाँ अल्टो K10 आएको छ भन्दाखेरि एकदमै हेर्नु मन भिडियोलाई इन्जोय गर्नुस् होला लास्टसम्म साथैमा तपाईहरुले फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुकमा भिडियो हेरिसकेर यहाँ माथि मेरो फलो भनेर छ त्यो फलोलाई पनि फलो गरिदिराख्नुस् होला युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सपोर्ट गरेर 1000 बनाइदिनुस् होला छिट्टै अब म भाइलाई पनि भेटाउने छु भाइको घर पुग्न आँटेको छ हाम्रो भाइ पनि आइपुगिसक्यो अब मर्निङ स्कुटीमा पनि फर्स्ट टाइम हो है भाइ स्कुटीमा चाहिँ टाढो बाटो चाहिँ फर्स्ट टाइम हो भाइ मेरो फर्स्ट टाइम हो अब भाइसँग त्यो पनि सिक्किमदेखि चाहिँ सिलगढी जाँदैछौँ नि हौ हामी पक्रिनु चाहिँ कहाँ पक्रिनु भाइ कहाँनिर ए यो ब्यागमा के हो ठुलो हो टिस्टा र रङ्गित दुईजना मिलेर त काम त यो खाल बिगाऱ्यो भने त थोत्तर बनाउँछु त हुन्छ मल्ली के भन्छ सिलगढीतिर त होइन भाइ रेलगेट आइपुगिसक्यो रेलगेट लाग्नु आँटेको थियो रहेछ रेलगेट लागेर भर्खरै ओपन भएको रहेछ छोडेको रहेछ अब हामी पनि ठिकै टाइममा आइपुग्यो साथीहरू स्कुटी चलाउनु पायो मजा आउँथ्यो मजा आउँछ नि मजा आउँछ होइन मजा आउँछ बाइकहरू स्कुटीहरू कुदाउनु पायो भने चाहिँ मजा आउँथ्यो आइपुग्यो हामी आइपुग्यो नयाँ गाडी लिनु आइपुग्यो सिलगढी स्टेशन नहीं ले रहे हैं तो ये अमाउंट तो रहेगा नहीं अब गाडीको डिलर पनि भइसक्यो अल्टो K10 लिनु आएको थियो भाइले कलर नपाएकोले गर्दाखेरि अब अल्टो लिएर जानु परिगयो भाइको अब यो अल्टो डिसाइड भएको छ हैन अल्टो K10 चाहिँ के भयो भन्दाखेरि कलर भाइले चोइस गरेको कलर चाहिँ पाइन हैन ब्ल्याक र व्हाइटमा रहेछ व्हाइट मन पराएको भाइले व्हाइट चाहिँ बुक भइसकेको रहेछ त्यसले गर्दाखेरि अब आइसक्यो भनेर चाहिँ अब अल्टो लाने भएको छ यो चाहिँ अल्टो K10 VXI प्लस रहेछ हैन अब हेर्ने छु हामी भित्र हेर्नुस् होला तपाईहरु पनि अल्टो K10 भाइले मन पराएको कलर पाइन भए पनि भाइले एकखेप ट्राई चाहिँ गर्नुहुने रहेछ हो अन्त अल्टो K10 VXI प्लस चाहिँ यो हो VXI प्लसमा चाहिँ के हुँदो रहेछ यो आउँदो रहेछ यो
छेउ यो पाउँदा स्टेयरिङको कन्ट्रोल यो रहेछ फ्युल त यहाँ वार्निङ फ्युल वार्निङको पनि दिँदो रहेछ न वार्निङ दामी रहेछ फ्युचर है भाइ ठुलो स्पेस खासै भाइले चाहिँ अब अल्टो K10 हेर्नु आएको होइन अब कलरले गर्दाखेरि अब यस्तो भयो ठिकै छ अब अल्टो 800 लाने है भाइ हजुर गाडी लगेर भए पनि पछि चाहिँ हेरौँ है भाइ कस्तो छ अल्टो भन्दा चाहिँ ठुलो रहेछ खै त्यहाँ उयो चाहिँ कहाँ छ ए यहाँ रहेछ नि ग्लासको दामी हो दामी आम्मामा यहाँ कन्ट्रोल गर्नु सबै रहेछ यहाँनिर अनि कमर्सियलमा दिन्छ कि दिँदैन हो तपाईँहरू कमेन्ट्स गर्नुहोस् कमर्सियलमा पाउँछ कि पाउँदैन यो गाडी हो हाम्रो सिक्किममा अब यहाँ वेस्ट बेङ्गलमा त अब पाइहाल्छ अब सिक्किममा चाहिँ कमर्सियलमा दिन्छ कि दिँदैन यहाँ यसको ग्लास उठाउने चाहिँ यहाँ रहेछ हो अप एन्ड डाउनको यो फ्युलको वार्निङ यसमा दिँदो रहेछ के हो सबै रहेछ यहाँ VXI प्लसमा चाहिँ सबै यो आउँदो रहेछ अल्टो K10 को VXI टप मोडलमा यो आउँदो रहेछ सेकेन्ड टपमा चाहिँ यो आउँदैन अन्त यो दुईटा आउँदैन यो र यो दुईटा मात्रै आउँदैन अरू सबै सेम रहेछ हो राम्रो लाग्यो दामी लाग्यो गाडी अब अरू त देखाउनु सकिनँ तपाईँहरू त यति नै रहेछ आजको लागि अल्टो K10 को चाहिँ अब हामी डिक्की हेर्नेवाला छु ये आपका बूट से स्पेस डिक्की कत्रो ठुलो हो यो त नयाँ टायर अल्टो K10 भी है ये व्हील कवर है लगाने का अम्बो यो सेकेन्ड सिटको लगा हुआ है स्पीकर फ्रंट पे लगा हुआ है 4 स्पीकर इसके साथ ए हो त रहेछ त दुईटैमा तर यो चाहिँ VXI टप सेकेन्ड टप मोडल अम्बो कत्रो ठुलो हो अल्टो भन्दा ठुलो अनि भाइ ए लेग रूम बहुत ज्यादा है यत्रो अगाडि तान्दा पनि त उयो यहाँ ठोकिएछ होइन हैन कस्तो लाग्यो भाइ सेकेन्ड टप मोडल थ्याङ्क यू म्याम उसको रहने दीजिए हामीलाई सोरुमबाट चिया कफी मिठो मिठो दिनुभयो हो अब तपाईँहरूले माफ गरिदिनुहोस् भाइले चाहिँ कलर नपाएकोले गर्दाखेरि हामी अल्टो 800 लानु पर्यो टप मोडल त्यसैले गर्दा अल्टो K10 चाहिँ हामी यहाँ पसेर हेर्दैछु सबै होइन पछाडि हेर्नुहोस् नि अम्बो भाइको गाडी नयाँ गाडी भाइको अल्टो 800 टप मोडल VXI प्लस चाहिँ अब हामीले लाँदैछु सिक्किममा होइन अब यी फर्स्ट अब स्टार्टिङ यहाँ सुजुकीको लोगो आयो ए फोन कनेक्ट हुँदो रहेछ दामी रहेछ त भाइलाई कतिको खुसी छ एकदम मलाई खुसी नै छ तर K10 नपाएर चाहिँ तर ठिकै छ के छैन होइन अब तपाईँहरूलाई पनि कस्तो लाग्छ कमेन्ट्स गर्नुहोस् अल्टो K10 को जग्गामा अल्टो 800 टप मोडल प्लस आज हामी लिएर जाँदैछु होइन फाइनली गाडी पनि बुकिङ गरेर पेमेन्टहरू सकेर सबै एसएस सामानहरू हाल्नु हुँदैछ भाइले हो यहाँ सामानहरू सबै हालिदिँदैछ यो सिट कभर चाहिँ सबै 10,000 को अफरमा आएको यो स्टेयरिङ कभर तो फाइनली हमारा गाड़ी भी डिलीवरी होने वाला है अभी गेट पास भी मिल गया तो सर थैंक यू सो मच आप सुबह से अभी तक मेहनत किया और सर हम लोग जैसे कि आपका थोड़ा बता सकते हैं आपका नाम और आपका ये जो शोरूम का एड्रेस ये थोड़ा क्योंकि मेरे व्यूअर्स को भी आइडिया मिले बिल्कुल सर माई सेल्फ अभिषेक कुमार जी फ्रॉम उद्धार कारवाल जी सिलीगुड़ी जी एक्चुअली मेरा जो आउटलेट है जी मेरा ये फूलबाड़ी के नज़दीक में फूलबाड़ी यस सर चूनाभट्टी जगह का नाम है जहाँ पे हमारे पास पुराना और नया दोनों गाड़ी है प्रोवाइड किया जाता है और यहाँ पे सर्विस सेंटर है जितने भी गाड़ी डैमेज होते हैं यहाँ पे प्रॉपर्ली कंपनी के इंस्ट्रक्शन के अकॉर्डिंग सारे गाड़ी है सो
रिपेयर किए जाते हैं। ठीक है सर, थैंक यू सो मच, आपने इतना गाइड किया हम लोग को। ऑल्टो K10 के लिए आया था, भाई का कलर चॉइस नहीं मिला, इसलिए कोई दुख मन नहीं है सर। थैंक यू सो मच। थैंक यू सर। और मेरा व्यूअर्स को थोड़ा बोल दीजिए यहाँ आने के लिए, एड्रेस थोड़ा बोल दीजिए फिर से एक बार। सर आप लोग कांटेक्ट कर सकते हैं 7488816801, अभिषेक कुमार, उद्धार कार वर्ल्ड, सिलीगुड़ी, और प्लेस चुनावटी मोड़, फुलबारी। म तपाईँहरूको लागि उहाँको कन्ट्याक्ट नम्बर चाहिए पनि म डिस्क्रिप्सनमा मेन्सन गरिदिन्छु, तपाईँहरूले कन्ट्याक्ट त्यहाँबाट निकाल्न सक्नुहुन्छ। उहाँलाई एकदम राम्रो, नेपाली पनि बुझ्नुहुन्छ नि अलिअलि, अलिक बुझ्नुपर्छ। थ्याङ्क यू सो मच तपाईँहरूले आजसम्म लास्टसम्म भिडियो हेरिदिनु भएकोमा। आजको ब्लग यहीँसम्म। थ्याङ्क यू सो मच। हाम्रो भाइलाई कतिको खुसी छ, एकदम गाडीको अनर चाहिँ आज कुदाएर लाने म हो। स्कुटी लिएकोले गर्दाखेरि भाइ स्कुटी कुदाउनुहुन्छ, म गाडी कुदाउँछु।